दर्शक महानुभाव यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँ जहाँबाट हेरे पनि यस भिडियोलाई अवश्य एकछिन पर्खेर हेरिदिनुहोला। यदि तपाईँ महोत्तरी जिल्लाको हुनुहुन्छ भने त अवश्य नै हेर्नुहोला। महोत्तरीका आसपासका हुनुहुन्छ भने पनि तपाईको हेर्ने दायित्व छ। तपाईँ जहाँसुकैको भए पनि तपाईँ जस्तै आमा बुवा, तपाईँ जस्तै दाइ भाइ भएकाहरूको ठाउँको कुरा हो यो। त्यसैले एकछिन समय खर्चेर यो भिडियो हेरिदिनुहोस्। म कुरा गर्दैछु जलेश्वर प्रादेशिक अस्पतालको। ऐतिहासिक जलेश्वर अस्पताल एकै दिन तत्कालीन राजा श्री 5 महेन्द्रका दुईवटी महारानी रत्न र इन्द्र दुईटीको नाममा दुईटा अस्पतालको छुट्टै छुट्टै ठाउँमा शिलान्यास भयो। एउटाको नाउँमा काठमाडौँ थापाथली स्थित प्रसुति गृह जुन अस्पताल छ त्यसको शिलान्यास भएको थियो र त्यही दिनमा जलेश्वर अवस्थित अहिलेको जलेश्वर प्रादेशिक अस्पतालको शिलान्यास गरिएको थियो। दुईटै अस्पतालको अवस्था कस्तो छ हामी सबैलाई थाहा छ। एउटा अस्पताल 5000 बेडभन्दा बढीको अस्पताल भइसक्यो प्रसुति गृह भने एकै दिन शिलान्यास गरिएको अर्को अस्पताल जलेश्वर प्रादेशिक अस्पताल 15 बेडको सेवा सुविधामा अहिले पनि चलिरहेको छ। भर्खरै नेपाल सरकारले, प्रदेश सरकारले जलेश्वर प्रादेशिक अस्पताललाई 100 शैय्याको अस्पताल घोषणा गरेको छ। बडा खुसीको कुरा हो। अब जलेश्वरमा पनि धेरै डाक्टरहरू रहने भए, धेरै बेडहरू हुने भए। हुन त अहिले पनि बेडहरूको कमी छैन, इक्विपमेन्टहरूको कमी छैन, तर सञ्चालन गर्नेहरूको कमी छ। अहिलेको कुरा गर्दा जलेश्वर अस्पतालमा अध्यक्ष र मेडिकल सुपरिन्टेन्डेन्ट बिचको द्वन्द्व एकदमै जताततै छताछुल्लो छ। अध्यक्षजी र मेसु बिच कुरै हुँदैन अनि अस्पताल कसरी राम्रो बन्छ त? त्यो त कुरा त खास गरी त अस्पताल सम्बन्धी त मलाई सुरुमा म आएको 1-1.5 महिना त भयो। त्यसपछि म अस्पताललाई राम्रो सुधार्नको लागि जस्तै चिकित्सकहरू टाइममा आइदिनु र स्टाफहरू पनि आफ्नो डिपार्टमेन्टमा बसेर काम गरिदिनु र एकदम कानुनसम्म बसेर काम गर्नु। मेसु पनि 2 बजे निस्किन्थ्यो, त्योमा पनि मैले ध्यान दिएँ कि कार्यालय प्रमुख भएर तपाईँ 5 बजेसम्म बस्नुपर्छ र अस्पताललाई राम्रो बनाउनलाई भिजन थ्रु बनाउनुपर्छ, सम्झ गरेर जानुपर्छ। त्यति भन्दाखेरि उहाँलाई के लाग्यो, अब मलाई बोलाउनै छोड्नु भएको छ भने म के भनौँ त्यसमा। अध्यक्ष हुनुहुन्छ मिनु झा, त्यस्तै मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ मनिषा भारद्वाज, डाक्टर मनिषा भारद्वाज। दुवैजना महोत्तरीकै निवासी हुनुहुन्छ। एकजना पिपरा गाउँपालिकाको हुनुहुन्छ अध्यक्ष भने अर्को मेडिकल सुपरिन्टेन्डेन्ट जलेश्वर नगरपालिकाको वडा नम्बर 6 निवासी हुनुहुन्छ। एकदम सबैलाई खुसी लागेको थियो कि दुईटा महिला आउनुभएको छ प्रमुख कार्यकारी पदमा। अब यो अस्पतालले राम्रो गर्ला। तर दुर्भाग्य दुवैजना बीच पानी बाराबारको स्थिति छ। न अध्यक्षले मेसुलाई बोलाउन चाहनुहुन्छ, न मेसुले अध्यक्षलाई टेर्छ। जबकि दुवैजनाको स्थान आफ्नो ठाउँमा छँदैछ। अध्यक्षै हुनुहुन्छ र अध्यक्षको सदस्य सचिवको रूपमा मेडिकल सुपरिन्टेन्डेन्टले काम गर्नुपर्ने कानुनी प्रावधान रहेको छ। 4 महिनादेखि मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ र फागुनैदेखि नियुक्ति गरिएको छ मिनु झाजीलाई। मैले पनि धेरैजनाको मुखबाट विभिन्न सञ्चार माध्यमबाट सुनेको थिएँ कि दुईजना बीच विवाद छ। म आफ्नो आमा बुवा दिदीलाई त्यही अस्पतालमा लिएर जाने गर्छु। यो हाम्रै लागि निर्माण गरिएको अस्पताल हो। मैले
अब यो द्वन्द्वको बिचबाट अस्पताललाई उकास्ने एउटा आफ्नो जुन दायित्व छ त्यो निर्वाह गर्ने अध्यक्षजीलाई भेटेँ। अध्यक्षजीलाई सबै कुरा भने कि राम्रो गर्नको लागि आउनु भएको छ, राम्रो गरिदिनुहोस्, अनि दुईजना मेसुसँग बस्नुहोस् तपाईँ, जबसम्म तपाईँहरू बिचमा सहकार्य हुँदैन तबसम्म यो अस्पताल उन्नतितर्फ जाँदैन। उहाँले भन्नुभयो ठिक छ, म बस्न तयार छु, मेरो कुनै गल्ती छ भने म एक्सक्युज पनि माग्न तयार छु। अनि म गएँ मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर मनिषा भारद्वाजजी कहाँ। उहाँलाई पनि भने गाइनोको तपाईँ एकदम राम्रो डक्टर हुनुहुन्छ, यो हस्पिटललाई राम्रो गर्न हामी सक्छौँ, तर तपाईँ र अध्यक्षजी बिचको विवादले यो अस्पताललाई प्रगति गर्नबाट वञ्चित गरिरहेको छ कि। अनि उहाँले भन्नुभयो अब यो बस्ने समय रहेन, सहकारीको समय रहेन, हस्पिटल त राम्रै चलिरहेछ र उहाँ एक्लै चलाइराख्नु भएको छ। कुनै पनि सामानको खरिद होस् या कुनै व्यवस्थापन होस् त्यो विषयमा कहिले न अध्यक्ष र मेडिकल सुप्रिन्टेन्डेन्ट सँगै बस्नु भएको छ र नबस्ने छाँट काट्छ। अरू जे भए पनि यी दुईजना बिच भएको विवादले मेरो लागि खोलिएको जलेश्वर अस्पताल, आम जनताको लागि खोलिएको जलेश्वर अस्पताल अहिले आफै बिरामी पर्ला कि जस्तो भान भइरहेको छ। जलेश्वर अस्पतालको सन्दर्भमा डाक्टर मनिषा भारद्वाजलाई सोद्धा उहाँले भन्नुभयो राम्रो चलिरहेको छ, एकदम सबै व्यवस्थापन राम्रो छ। यस बिचमा लगातार 5 दिन जलेश्वर अस्पतालमा जाने अवसर मिल्यो। म त भनौँ अवसरै भन्छु, हुन त अस्पताल र प्रहरी चौकीमा जान कसैको रहर हुँदैन। 2 दिन लगातार दिदीलाई लिएर जानु पर्यो, 2 दिन लगातार आमालाई लिएर जानु पर्यो, 1 दिन आमा बुवा र दिदीलाई लिएर जानु पर्यो। अब जलेश्वर अस्पतालको अवस्था कस्तो छ त्यो एकचोटि हेरौँ हामी। यो जलेश्वर प्रादेशिक अस्पतालको इमर्जेन्सीको शौचालय हो, महिला शौचालय, जसमा 5 दिनदेखि बल्ब लागेको छैन। त्यस्तै यो हेर्नुहोस् उजुरी पेटिका, आफ्नो गुनासो आम जनता सेवाग्राहीले राखोस् भनेर हरेक कार्यालयमा उजुरी पेटिकाको व्यवस्था गरिएको हुन्छ। यो उजुरी पेटिकामा न तालचा छ, त्यतिकै छ, मान्छेले उजुरी कहाँ हाल्ने, एकचोटि आफै हेर्नुहोस्। यो इमर्जेन्सी कक्षको बेड हो, यो बेड सिटहरू, एकजना बिरामी यहाँबाट डिस्चार्ज भएर जानुहुन्छ, बेडसिट प्राय त्यस्तै हुन्छन्। यो अस्पतालभित्रै खोलिएको सशुल्क औषधि पसल हो, जसमा करारमा कर्मचारी राखेर यो औषधि पसल सञ्चालन गरिएको छ। 4 वटा औषधि यदि डाक्टर साहबले लेख्नुभयो भने 1 वा 2टा औषधि धन्न पाउँछ। सोद्धाखेरि भन्नुहुन्छ कि हो औषधि यो कमी छ, लेखेर माथि पठाइसकेको छु। डाक्टर मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर मनिषा भारद्वाजलाई यही कुरा राख्दा उहाँले भन्नुहुन्छ कि म कहाँ खबर आएपछि म गर्छु। एजेन्सीको टोयलेटै म लगभग 4-5 दिनदेखि देखिरहेको छु, टोयलेटमा बत्ती छैन, बेड सिटहरू एकदमै फोहोर भएको अवस्थामा हुन्छ, राखेको हुन्छ, उजुरी पेटिकाको अवस्था त्यस्तै छ। पहिला खाना पनि खुवाइन्थ्यो यहाँ पेसेन्टलाई, यिनीहरूको अवस्था यस्तो किन र के कारणले भएको छ? खानाको लागि भन्दाखेरि सरकारी अस्पतालमा चाहिँ भर्ना भएको बिरामीलाई चाहिँ खाना प्रोभाइड हुन्छ, यसको लागि छुट्टै सरकारले बजेट पठाइदिनुहुन्छ। अस्ति पनि भर्खरै यो कुरामा यो विषयमा हामीले कुरा गरेका थियौँ। यसको लागि चाहिँ अस्पतालको आफ्नै क्यान्टिन सञ्चालनमा ल्याएर सरकारबाट पठाइदिनु भएको बजेटमा जतिजना बिरामी भयो, जति छाक खाना खुवायौँ त्यसरी रेकर्ड राखेर कोही व्यक्तिलाई तोक दिएर क्यान्टिन चलाउनलाई, त्यसरी गर्दाखेरि यो सुविधालाई चाहिँ हामीले फेरि पनि अगाडि ल्याउन सक्छौँ। अहिले भइरहेको छैन। अहिले हाम्रो क्यान्टिन नै भवन बनाएर राखेका छौँ, प्रपर क्यान्टिन चाहिँ सञ्चालनमा आइसकेका छैन। यसको लागि चाहिँ प्रोसेसमा जानुपर्छ। सरसफाइको कुरामा चाहिँ अहिले हामी वर्किङ फेजमै छौँ। 100% त्यसरी अचिभ गर्न गाह्रो छ। पब्लिक इन्स्टिट्युट हो, अब सबैजना आउने जाने धेरै टर्नओभर हुन्छ। अब घर जस्तो होइन एकचोटि सफा गरेपछि सफा भइराख्ने। यहाँ अस्पतालमा चाहिँ अब जतिजना आउनुहुन्छ सबैजनाले आफ्नो दायित्वको हिसाबले यो मलाई पनि मेन्टेन गर्नुपर्छ, यसरी सफा राख्नुपर्छ, त्यसरी
सबैजनामा देखिँदैन र यो कुरा हामीले जुन राखेको हुन्छौँ स्विपर मेस्टर उहाँहरूले चाहिँ आफ्नो समयमा बढाल्ने पुछ्ने तन्ना फेरिदिने बिरामी आएपछि सफा बेडमा चाहिँ पुछेर बसाउने त्यस्तो चाहिँ अहिले पनि हामीले गरिरहेछौँ तर अझै पनि यसलाई स्ट्रङ बनाउनु पर्ने जस्तो अब मैले टोयलेटकै कुरा गरेँ इमर्जेन्सीमा त्यसमा 5 दिनदेखि बल्ब मैले देखेको छैन। टोयलेटमा चाहिँ अब बल्ब नहुनु भनेको चाहिँ धेरै दुःख लाग्दो कुरा हो। यो एउटा सानो अब करेक्टेबल समस्या हो जुनलाई चाहिँ अहिले तुरुन्तै नै गरिहालिन्छ। मका इन्फर्मेसन आइपुगेपछि त्यो कुरा नहुने त्यस्तो हुँदैन किनभने टोयलेटको बल्ब चाहिँ धेरै इम्पोर्टेन्ट बुझिन्छ। भित्र सशुल्क औषधिको लागि यहीँ अब स्टाफेहरू राखिएको छ। औषधिहरू प्राय अब 4वटा औषधि लिन गयो, एउटा पाइन्छ, 2टा पाइन्छ, हामीले लेखेर पठाएछौँ भनेर भन्नुहुन्छ। के छ यसमा? अब यसको बारेमा चाहिँ मलाई त्यहाँ फार्मेसी जसले कन्डक्ट गरिराख्नु भएको छ उहाँसँग एकचोटि कुरा गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छैन के होइन मेडिसिन चाहिँ अब कुनै कहिलेकाहीँ मलाई यही ट्रेड नेम चाहियो, यस्तो चाहियो, उस्तो चाहियो भने चाहिँ गाह्रो हुन्छ। नभए एउटा जेनरल जुन इमर्जेन्सीमा प्रिस्क्राइब मेडिसिन छ त्यो चाहिँ हुनुपर्ने हो, अस्पताल फार्मेसीमा खोलेकै त्यसैको लागि हो। त्यस्तो कुन औषधि पाइएन त्यो चाहिँ एकचोटि क्वेरी गर्नुपर्ने देखिन्छ। ठिक छ, मैसँग छ, म तपाईँले हजुर मन्त्रालय से सौंपे कब पैसा त हामीलाई बादेखि मन्त्रालय कस्तो छ? चल्दैछ। अस्पतालको अवस्था त राम्रै छ तर केही सुधार गर्नुपर्ने आवश्यक छ। न औषधि छ यहाँ खोलिएको पसलमा, 4वटा मध्ये एउटा 2टा पाइन्छ। बेडसिटको इमर्जेन्सीहरूमा अवस्था त्यस्तै छ। टोयलेटमा बल्ब छैन, उजुरी पेटिका त्यतिकै खुल्ला छ। यो सबै कसले हेर्ने? यो सबै व्यवस्थापन गर्ने चाहिँ मेडिकल सुपरिटेन्डेन्ट र सम्बन्धित कर्मचारीलाई थाहा हो। तपाईँ अध्यक्ष हुनुहुन्छ? म भनिसकेको छु जे अस्पतालमा आवश्यकता छ त्यो म मेडिकल सुपरिटेन्डेन्टलाई र सम्बन्धित कर्मचारीलाई पटक म भन्दै आइरहेको छु। यो भएन, त्यो भएन, त्यो व्यवस्थित गर्नु, यो गर्नु। तर उहाँहरूले अब के कसो गर्नुहुन्छ त्यो आफै गएर सोध्नु। जलेश्वर अस्पताल जहाँ बिरामीलाई खाना खुवाइन्थ्यो अहिले त्यो खानाको अत्तो पत्तो छैन। अरू विभिन्न साना साना कुरा छन् जसलाई ठुला हाकिमहरूले ध्यान दिनुभएको जस्तो त देखिएन। तर आम सेवाग्राहीको लागि चाहे त्यो शौचालयको बल होस्, बेडसिट होस्, उजुरी पेटिका होस्, भोजन होस्, सशुल्क औषधालय होस् या जे होस् एकदमै महत्त्व राख्ने गर्छ। यसमा कहिले जाने ध्यान? कि तपाईहरुको झगडामै हाम्रो लागि खोलिएको अस्पताललाई एकदमै बिचल्ली बनाइराख्ने? कृपया मिलिदिनुस्। तपाईहरु दुई जनाको द्वन्द्वले न अध्यक्षजीलाई राम्रो गर्छ न मेडिकल सुपरिन्टेन्डेन्टजीलाई राम्रो गर्छ र हामीलाई त राम्रो गर्ने कुरै भएन। हाम्रो लागि खोलिएको अस्पताललाई राम्रो गर्ने कुरै भएन। एक अर्काको अस्तित्वलाई स्वीकार गरेर हिड्नै पर्छ। यो लोकतान्त्रिक व्यवस्था हो मैले बुझे अनुसार। त्यसैले तपाईहरु आफ्नो अहंकार छोड्नुस्। एक दिन हामी सबै मर्नै पर्छ। यो अहंकार लिएर के गर्ने? कृपया यसमाथि त ध्यान दिनुस् र आफ्नो भविष्यमाथि ध्यान दिनुस्, आफ्नो मानवतामाथि ध्यान दिनुस्, आफ्नो घरमाथि ध्यान दिनुस्। तपाईहरुसँग बढी पैसा होला, तपाई ठुलो प्राइभेट नर्सिङ होममा जान सक्नुहुन्छ। तर तपाईकै छिमेकी, तपाईकै नातेदार जोसँग कम पैसा छ, जोसँग पैसै छैन, उनीहरुको लागि यही प्रादेशिक जलेश्वर अस्पताल नै हो। इभन म आफै पनि मेरो घरका सबै परिवार त्यहाँ जान्छौँ। मलाई राम्ररी थाहा छ कि सरकारी अस्पताल र सरकारी विद्यालय भन्दा राम्रो कुनै पनि हालतमा प्राइभेट अस्पताल र प्राइभेट विद्यालय हुन सक्दैन। त्यसले हामी सबैजना सरकारी अस्पताल र सरकारी विद्यालयमै जाने प्रयास पनि गरौँ, बच्चालाई पठाउने प्रयास पनि गरौँ। र तपाईहरु अध्यक्षजी र मेसुजी एकदम तपाईहरु दुई जना आफ्नो फिल्डमा एकदम राम्रो गरेर आउनु भएको व्यक्तित्व हुनुहुन्छ। प्लिज मिलिदिनुस्, यो अस्पताललाई बनाइदिनुस्। हस् त, हामीलाई अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेहनत भएको छ। यदि राम्रो लागेको भए
च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र आफ्नो कमेन्ट गरिदिनुहोस्। अरू कस्ता कस्ता भिडियोहरू हेर्न मन पराउनुहुन्छ, हामी के को बारेमा रिपोर्ट तयार पारौँ। हस्त, धन्यवाद, नमस्कार।